India is my country. India is my country. All Indians All Indians are my brothers and sisters. are my brothers and sisters. हेलो एभ्रिवान आज हामी एपिसोड 25 मा प्रिभियस एपिसोडकै कोअर्डिनेट ज्योमेट्रीको जुन चाहिँ हामीले दुईटा फर्मुला लेखेको थियौं डिस्टेन्स सेक्सन फर्मुला र मिड पोइन्ट फर्मुला हामीले सेक्सन फर्मुलाबाट गर्ने प्रिभियस क्लासमा गरिसकेका छौं र आज हामी गर्ने छौं मिड पोइन्ट फर्मुला लगाएर युज गरेर हामीले कोअर्डिनेट निकाल्ने सो अब हामी एक्जाम्पल गर्ने छौं र एक्जाम्पल एक्सरसाइजको क्वेसन यहाँनेरि मैले लेखेको छु किताबकै क्वेसन हो जुन चाहिँ नानीहरूले किताबको एक्सरसाइज 19 को पेज 322 मा भेट्नेछन् गणित प्रकाशन बुकको है बुकमा सो फाइन्ड द कोअर्डिनेट अफ मिड पोइन्ट अफ लाइन सेगमेन्ट जोइनिङ टु पोइन्ट्स हामीले निकाल्नु पर्यो अरे कोअर्डिनेट निकाल्नु पर्यो अरे मिड पोइन्ट अफ लाइन सेगमेन्ट जोइनिङ टु पोइन्ट्स हाम्रो दुईटा पोइन्टलाई जुन चाहिँ पोइन्ट दुईटा पोइन्टलाई जोइन गरे जुन चाहिँ पोइन्टले जोइन गरेको छ यो एबी लाई सपोज एबी भयो हामीले यसलाई ए लियौं यसलाई बी लियौं यसलाई एउटा पोइन्ट सपोज आर ले के गरेको छ जोइन गरेको छ हाम्रो एबी लाई पोइन्ट आर ले जोइन गरेको छ आर को कोअर्डिनेट हामीले निकाल्नु पर्यो तर मिड पोइन्ट आर को के निकाल्नु हाम्रो यसको मिड पोइन्ट निकाल्नु पर्यो जुन मिड पोइन्ट भनेको यो चाहिँ एबी लाई चाहिँ बराबर भागमा डिभाइड गरेको छ सो आर को कोअर्डिनेट निकाल्दाखेरि हाम्रो x1 5 x2 हाम्रो 3 y1 4 y2 हाम्रो -4 छ r इज द मिड पोइन्ट अफ एबी हाम्रो r चाहिँ के रहेछ एबी को मिड पोइन्ट रहेछ अब हामीले कोअर्डिनेट अफ p इज इक्वल कोअर्डिनेट अफ p हैन कोअर्डिनेट अफ r हामीले यहाँ के देख्छौं r देखेको छौं कोअर्डिनेट अफ r इज इक्वल टु हाम्रो मिड पोइन्ट फर्मुला छ x1 + x2 डिवाइडेड बाइ 2 y1 + y2 डिवाइडेड बाइ 2 यो एब्सिसा भयो यो अर्डिनेट भयो सो x1 छ हाम्रो 5 plus x2 छ 3 by 2 4 plus -4 divided by 2 5 plus 3 हाम्रो कति आयो 8 8 by 2 भनेको 4 4 यो माइनस इन्टु प्लस माइनस 4 - 4 divided by 2 सो 4 0 by 2 0 by 2 भनेको 0 हाम्रो एब्सिसा 4 आयो अर्डिनेट कति आयो 0 आयो सो देयरफोर द कोअर्डिनेट अफ pr हाम्रो p को कोअर्डिनेट p और r को कोअर्डिनेट जुन चाहिँ छ r यो r को कोअर्डिनेट हाम्रो कति रहेछ 4, 0 हामीले यहाँ चाहिँ कति पायौं 4, 0 पायौं यसरी हामीले फेरि नेक्स्ट क्वेशन गर्ने छौं र नेक्स्ट क्वेशन छ हाम्रो क्वेशन छ हाम्रो मिड पोइन्ट निकाल्ने नै सो क्वेशन छ हाम्रो 2 - 4 6 - 2 and -4 2 आर द vertices अफ ए ट्रायंगल यो जुन चाहिँ ट्रायंगल बनाएको यो ट्रायंगलको vertices अरे यो जुन चाहिँ दिएको छ कोअर्डिनेटहरु 2 - 4 6 - 2 र -4 2 find the length of its median यो यिनीहरुको मिडियन को के निकाल्नु पर्यो लेन्थ निकाल्नु पर्यो सो हामीलाई गिवन vertices हामीले गर्नु पर्यो a b c ले त गिवन vertices a भनेको 2 - 4 b भनेको 6 - 2 and c -4 2 हाम्रो यहाँ चाहिँ के गर्नु पर्छ भन्दाखेरि चाहिँ d e f चाहिँ ab को मिड पोइन्ट d bc को मिड पोइन्ट e र ca को मिड पोइन्ट f गरेर गरेको छु if d e and f are the midpoints of ab bc and ca respectively अब हामीले कोअर्डिनेट अफ d मिडियन निकाल्न भनेछ हामीले यसको यो निकाल्नु पर्यो नि त हाम्रो ad निकाल्नु पर्यो किनभने मिडियन भनेको त हाम्रो यो ab लाई d ले डिवाइड गर्दैछ त्यसको के निकाल्नु पर्यो भाग निकाल्नु पर्यो d ले चाहिँ बराबर भागमा के गरेछ इक्वली डिवाइड गरेछ सो कोअर्डिनेट अफ dr हाम्रो मिड पोइन्ट फर्मुला युज गरौँ x1 + x2 / 2 y1 + y2 divided by 2 सो अब x1 x2 कति लाउने भन्दाखेरि चाहिँ a देखि b हेरै a b को d चाहिँ मिड पोइन्ट हो हामीले d को कोअर्डिनेट निकाल्दै छौ निकाल्दाखेरि a को x1 हुन्छ x1 y1 हुन्छ b को x2 y2 हुन्छ यो चाहिँ याद गर्नु पर्यो d निकाल्दै छौ हैन d ab को मिड पोइन्ट d निकाल्दै छौ a को कोअर्डिनेट x1 y1 हैन b को कोअर्डिनेट x2 y2 सो 2 + 6 x1 2 + 6 2 + 6 divided by 2 y1 + y2 -4 plus -2 divided by 2 अब हाम्रो 6 + 2 8/2 भनेको 4 भयो -4 माइनस इन्टु प्लस माइनस 4 -4 -2 भनेको -6/2 4 आयो हाम्रो 8/2 भनेको -6/2 भनेको -3 आयो 4 - 3 चाहिँ हाम्रो d को के आयो
कोअर्डिनेट आयो। सिमिलरली BC को मिड पोइन्ट E हो। E को कोअर्डिनेट निकाल्दाखेरि B अब यहाँ याद गर्नु B को कोअर्डिनेट x1 y1 हुन्छ, C को कोअर्डिनेट चाहिँ कति हुन्छ x2 y2 हुन्छ। त्यसरी नै E को निकाल्दाखेरि हामीले पायौं कति 1, 0। यो x1 y1 x2 y2 तिमीले पुट गर्न सक्छौ राम्रोसँगले यहाँनेरि हेर। यसलाई x1 y1 यसलाई x1 y1 x2 y2। त्यसरी नै F को निकाल्दाखेरि हामीले यसको निकाल्दाखेरि C को यो x1 यो y1 यो x2 यो y2 गरेर मैले यहाँ कति निकालेको छु -1, -1 निकालेको छु। सो अब हामीले के निकाल्नु भन्दैछ भन्दाखेरि हामीलाई चाहिँ मिडियन निकाल्नु भन्दाखेरि अगाडि चाहिँ हामीले के निकाल्नु पर्छ मिड पोइन्ट निकाल्नु पर्छ। मिड पोइन्ट हामीलाई के सोधेको छ भन्दाखेरि अघि हामीले मिड पोइन्ट निकालिहाल्यौं है। मिड पोइन्ट निकाल्यौं। मिड पोइन्ट निकालिसकेपछि हामीलाई मिडियन हामीले खासमा सोधेको छ मिडियन निकाल्नु भन्दा अगाडि हामीले मिड पोइन्ट किन फाइन्ड गरेको भन्दाखेरि चाहिँ अब यो ए यार मिडियन भनेको चाहिँ AE दुई भागमा यो नक्सालाई कति भागमा डिभाइड गरेको दुई भागमा यहाँ AE मिड पोइन्ट भयो मिडियन भयो, BF पनि मिडियन भयो, DC पनि के भयो मिडियन भयो। अब हामीले AE को डिस्टेन्स निकाल्नु पर्यो, अर्को DC को डिस्टेन्स निकाल्नु पर्यो, अर्को BF को डिस्टेन्स निकाल्नु पर्यो। अब मिडियन AE यसको x1 कुन लिने हेर है। x1 2 छ, y1 -4 छ, x2 1 छ, y2 0 छ। AE हुँदाखेरि A को कोअर्डिनेट x1 y1, E को कोअर्डिनेट x2 y2। सो मैले फर्मुला युज गरे हामीले यो डिस्टेन्स फर्मुला मैले x2 minus x1 1 minus 2 whole square plus 0 minus 4 whole square। सो माइनस इन्टु माइनस प्लस भयो, प्लस 4 स्क्वायर 2 मा 1 गर्दा -1 whole square 1 plus 16 भनेको √17 युनिट हाम्रो AE आयो। अर्को मिडियन DC मा x1 y1 x2 y2 कुन हो भन्दाखेरि x1 यारै के छ हाम्रो DC भनेको यो र यो, यसको कोअर्डिनेट x1 y1 यसको कोअर्डिनेट x2 y2। अब गर्दाखेरि हामीले डिस्टेन्स फर्मुला DC = अब x2 -4 x1 पनि x1 4 यो फर्मुलाको माइनस होल स्क्वायर प्लस y2 2 माइनस y1 -3 छ त्यसको होल स्क्वायर यो र जोड्दा -8 होल स्क्वायर प्लस 2 माइनस इन्टु माइनस प्लस 3 2 + 3 होल स्क्वायर -8 को स्क्वायर 64 प्लस 64 हुन्छ प्लस 2 + 3 5 को स्क्वायर 64 + 5 जोड्दा हाम्रो कति आयो √89 युनिट्स। हाम्रो यो के आयो DC आयो। DC को डिस्टेन्स मिडियन BF मा हाम्रो BF यारै BF भन्दाखेरि के आयो भन्दाखेरि यसको कोअर्डिनेट x1 y1 यसको कोअर्डिनेट x2 y2। अब मैले यहाँ डिस्टेन्स फर्मुला युज गरे x2 भनेको मैले पाएँ -1 माइनस x1 भनेको 6 होल स्क्वायर प्लस y2 भनेको -1 माइनस y1 भनेको -2 होल स्क्वायर। सो -1 र -6 -7 स्क्वायर प्लस -1 + 2 होल स्क्वायर -7 स्क्वायर 49 2 मा 1 गर्दा 1 1 को स्क्वायर 1 49 + 1 भनेको √50 लाई मैले 25 × 2 लेख्न सक्छु। किन लेखेको यसरी भन्दाखेरि चाहिँ 25 को रुट हुन्छ त्यही कारण मैले 25 × 2 लेखेको। 25 को रुट 5 2 को रुट हुँदैन त्यही कारण 5√2 युनिट। हामीले देयरफोर द मिडियन हामीले कति पायौं लेन्थ अफ इट्स मिडियन को लेन्थ कति पायौं AE √17 DC √89 र BF हामीले कति पायौं 5√2 युनिट्स। र यो जुन चाहिँ हाम्रो क्वेशन छ यो क्वेशन चाहिँ तिमीले सर्ट एन्सर टाइप क्वेशन को फर्स्ट नम्बर 1 मा भेट्छौ है। सर्ट एन्सर टाइप क्वेशन को जुन चाहिँ तिम्रो छ 2 मा छ पेज नम्बर हाम्रो छ 323 पेजमा तिमीले भेट्छौ। C is the center of a circle and AB is the diameter. The coordinate of A and C are 6, 7 and 5, -2. Calculate the coordinate of B भनेर भनेको छ। यहाँ मैले नक्सा बनाएको छु। हाम्रो यो सर्कल भयो, सर्कलमा AB डायमिटर भयो, C सेन्टर भयो सर्कलको हैन। त्यहाँबाट हामीलाई दिएको छ A को कोअर्डिनेट र C को कोअर्डिनेट। A को कोअर्डिनेट 6 -7 र C को कोअर्डिनेट 5 -2 र B को कोअर्डिनेट चाहिँ हामीले फाइन्ड गर्नुपर्छ। सो हामीले सल्युसनमा AB is the diameter of circle and C is the center। AB हाम्रो डायमिटर को सर्कल को, C चाहिँ के भयो सेन्टर भयो। therefore C is the midpoint of AB। हामीलाई यो याद छ C चाहिँ मिड पोइन्ट हो, AB को मिड पोइन्ट के हो C हो। सो युजिङ मिड पोइन्ट फर्मुला द कोअर्डिनेट अफ C को कोअर्डिनेट हेरे
मिड पोइन्ट फर्मुला युज गर्दा c को कोअर्डिनेट बराबर x1 y1 plus x2 y2 भन्नु पर्यो। सो 5 - 2 c को कोअर्डिनेट हाम्रो कति छ 5, -2 एन्ड x1 plus x2 यहाँ a को कोअर्डिनेट x1 यो a को कोअर्डिनेट छ नि x1 छ हाम्रो 6, x2 छ हाम्रो x2 नै, y1 छ हाम्रो -7 र y2 छ हाम्रो कति नै y2 नै। सो 6 plus x2 divided by 2, 7 -7 plus y2 divided by 2 किन भन्दाखेरि y1 -7 छ। सो अब हामीले के गर्न सक्छौं भन्दाखेरि एफसीसा लाई इक्वल गर्न सक्छौं, अर्डिनेटलाई के गर्न सक्छौं इक्वल गर्न सक्छौं। सो 5 = 6 plus x2 by 2 यो पाए किन भन्दा एफसीसा अर्डिनेट अर्डिनेट हो। सो 5 अब क्रस मल्टिप्लिकेसन 5 र 2, 5 2 10 = 6 plus x2। अब 10 लेफ्ट ह्यान्ड साइड पटि छ, 6 plus x2 राइट ह्यान्ड साइड पटि छ। सो मैले 10 र 6 के देख्दै छु लाइक टर्म देख्दै छु। 6 लाई मैले लेफ्ट ह्यान्ड साइड पटि ल्याउँदा -6 भयो, 10 - 6 हाम्रो कति भयो 4 भयो। 4 = x2 को भ्यालु हामीले कति पायौं 4 पायौं। सिमिलरली -2 = -7 plus y2 by 2 मैले यहाँ गरेको छु। सो -2 = -7 plus y2 by 2 फेरि क्रस मल्टिप्लिकेसन 2 2 4 -4 आयो पायो -4 = -7 plus y2। सो अब फेरि के देख्दै छौं लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडको -7 र लेफ्ट ह्यान्ड साइडको -4 लाइक टर्म। सो मैले यसलाई एकै ठाउँमा ल्याउनु पर्यो। -7 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा +7 भयो, 7 मा 4 गर्दा हाम्रो कति भयो 3 भयो। y2 को भ्यालु कति पायौं 3 पायौं र हामीले c को कोअर्डिनेट कति पायौं एफसीसा 4 पायौं, अर्डिनेट हामीले कति पायौं 3 पायौं। सो देयरफोर द कोअर्डिनेट अफ BR कति बढेछ हाम्रो 4,3। र विशेष गरी आजको हाम्रो एपिसोड है यही समाप्त गर्दै फेरि हाम्रो अर्को एपिसोडमा हामी फेरि कोअर्डिनेट ज्योमेट्रीकै एरिया अफ ट्रायंगलको जुन चाहिँ छ त्यो फर्मुला युज गरेर सल्युसन गर्ने छौं। र आजको यो जुन चाहिँ सेक्सन फर्मुला मिड पोइन्ट फर्मुला हामीले गरिसकेको छौं। अब हामीले नेक्स्ट टाइम त्यो फर्मुलाहरु नानीले एकखेप हेरेर आइदिने, जसमा चाहिँ भिडियो हेर्दाखेरि चाहिँ नानीहरुलाई कन्फ्युज नहोस्, एकखेप फर्मुला हेरेर आयो भने तिमीलाई सजिलो हुन्छ। सो तबसम्मको लागि नानीहरु मलाई बिदा दिनु होला। धन्यवाद।